भगवती भगवती मंदिर आने बाटो भगवती देवस्थल बेसगारा तनहसूर यो बाटो तनहसूर उक्लिनी तनहसूर दरबार चन्तोक भर्तोक सिम्पानी यताबाट चाहिँ धरमपानी दमौली जाने बाटो भोजपानी जाने बाटोमा रहेको कुवालाई चाहिँ अहिले ट्याङ्की बनाएर पानी जम्मा गरेर कसुर कसरी मैले सम्झेँ क्या उठ्यो ना ना नजाने अब चिया यो चाहिँ भगवती मन्दिर मेरो पछाडि देख्न सक्नुहुन्छ धेरै पछि दर्शन गर्न यो भित्र त छिर्न सकिएन बाहिरबाट भने पनि दर्शन गरेर फर्किँदैछु छोरी र बुढी चाहिँ उहाँ छ माथि अब फर्किँदै यो चाहिँ भगवती मन्दिर हो यो चाहिँ लठा यो तान्ने ठाउँको यो पिल्लर म चाहिँ अहिले भगवती मन्दिरको माथिल्लो भागमा छु पारिपट्टि भित्ता डाँडामा यसो जङ्गल यो कडुस घारी चिलाउने घारी होइन साल पनि हुनुपर्छ अनि अरू अरू रुखहरू पनि प्रशस्तै देख्न सकिन्छ हाम्रो यो रहेको छ हाम्रो भगवती मन्दिर यो चाहिँ मूल मन्दिर पानीको मूल कुवा पानीको मुहान चाहिँ यहाँभित्र छ भगवती मन्दिर यहाँ सुन्नमा आएको छ कि 300 वर्ष चाहिँ एउटै परिवारले सेवा गरेको छ अरे भन्ने सुन्नमा सुनिन्छ है यता अब वृद्ध यहाँको वरिष्ठ मान्छेहरूले बुढापाकाहरूले भनेको सुनेको 300 वर्ष चाहिँ एउटै परिवारले सेवा गरेको छ भन्ने सुनिन्छ यो भगवती मन्दिरमा चाहिँ अनि ऊ त्यो यहाँको दुईवटा पिल्लर रहेको चाहिँ यो वारी र पारी टाङ्ने यो लठा टाङ्ने मेला महोत्सवको बेलामा चाहिँ अनि हाम्रो यो पारी रहेको चाहिँ ठाँटी विश्राम गर्ने ठाउँ पार्टी पवा के भनिन्छ होइन यो चाहिँ भगवती मन्दिरबाट पारिपट्टि मन्दिरको पारिपट्टि रहेको यो सिँढी यहाँ चाहिँ ढलन गरेर रेलिङ हालेको रहेछ पहिला थिएन अरे है यो चाहिँ रोड हो यो देखेको चाहिँ पारिपट्टिको गाडी नहिँड्नु भएर जम्मै झारी छ यो पारी देखेको रोडबाट चाहिँ नाब्रुङ जान सकिन्छ अरे नाब्रुङ जाने बाटो नाब्रुङ जाने रोड भनौँ न होइन यो बाटो यो रोडै हो के अरे तनहसूरबाट भगवती पानी आउने बाटो हुँदै भएर अनि यता नाब्रुङ जाने यो बाटो हुँदै बाटो चाहिँ अलिकति झारी छ मान्छे नहिँडेको भएर अलिकति फाँडफुँड चाहिँ गरेर चाहिँ दिदी धसेको लागि होला अनि बाटो पनि अलिकति सफा सफा गरेको छ डोजर लगाएको छ यहाँ देख्न सकिन्छ पुरानो काठको बनाएको पाटी पौवाहरू हामीले निर्माणकर्ताहरूको नामावली पाटी बनाउने निर्माण गर्ने व्यक्तिहरूको नाम भनेर भन्नुहोस् पाटीहरू चाहिँ धेरै छ देख्न सकिन्छ यो काठको पुरानो काठहरू सङ्ख देख्न सकिन्छ यहाँ यहाँ चाहिँ धेरै धरमपानीबाट अलि ओह्र आइसकेपछि त्यहाँ एउटा साइनबोर्ड छ भगवती मन्दिर जाने बाटो भनेर त्यहाँबाट पनि लगभग 10 मिनट जति ओह्रालो आउनु पर्दो रहेछ मन्दिर आउनको लागि चाहिँ ठाडै ओह्रालो छ उक्लिँदाखेरि ठाडै उकालो पर्छ बाटो चाहिँ जोस् अब कहिले नआउनेलाई
ठाउँ रमाइलो लाग्छ, धार्मिक ठाउँ हो होइन। म पनि कहिले आएको थिएन, आज पहिलोचोटि भगवती मन्दिर आएको छु। दर्शन त अब खाएर आएको छ, अब दर्शन गर्नुभित्र जान त अब सकिएन, बाहिरबाट दर्शन गरिरहेको छ। भगवती मन्दिरको मूल चाहिँ उहाँभित्र छ, यहाँबाट चाहिँ निस्केको छ यो नाली, यो यता नहर भनौँ न, यो पानी यताबाट सुसाएर यता पुगेछ। अघि म गएको चाहिँ यता यो बाटो कडुसहरू चाहिँ टन्नै छ बाटो बाटो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ मैले एउटा भेटाएको थिएँ, फल पनि छ। यसो सम्झनाको लागि भनेर रमाइलो चाहिँ रमाइलो है, शीतल क्या एकदम।